नमस्कार। सामुदायिक रेडियो मर्साङदी 95 मेगाहर्ट्जको साप्ताहिक कार्यक्रम प्रवासी सुस्केर सुनेर बसिरहनु भएका आदरणीय श्रोता महानुभावहरूलाई म चोगा टिभी गुरुङ र प्राविधिक खुसी गुरुङको हार्दिक नमस्कार एवं न्यानो अभिवादन। जीवनको वास्तविक यात्रा उकाली र ओह्रालीबाट आरम्भ हुन्छ। साँच्चै भन्ने हो भने हाम्रो जीवन हामीले सोचे जस्तो र चाहे जस्तो कहाँ हुँदो रहेछ र। त्यसैले चाहेर नचाहेर रहर बाध्यता उच्च शिक्षा बसाई सराई वैदेशिक रोजगार र व्यवसायको सिलसिलामा मनभरि मातृभूमिको माया र ममता साँचेर प्रवासमा रहेका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूको जीवनको भोगाई गराई आरोहको मार्मिक कथा व्यथा सुख र दुःख र सफलताको अनुभवहरूलाई हुबहु प्रस्तुत गर्न सञ्चालन गरिएको यो विशेष कार्यक्रम हो प्रवासी सुस्केर। प्रवासी सुस्केर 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 कार्यक्रम प्रवासी सुस्केर शनिबार साँझ 7 बजेदेखि 7:30 बजेसम्म सुन्न सक्नुहुनेछ। हाम्रो वेबसाइट www.radiomarsangi.org मा पनि प्रत्यक्ष सुन्न सक्नुहुनेछ। कार्यक्रमको पुनः प्रसारण सोमबार दिनको 3:30 बजेदेखि 4 बजेसम्म पनि सुन्न सक्नुहुनेछ। प्रवासी सुस्केरमा आज हाम्रो अतिथिको रूपमा अमेरिकाको न्यू जर्सी निवासी सामाजिक अभियन्ता शान्त अधिकारी घिमिरे भर्चुअल संवादमा जोडिसक्नु भएको छ। उहाँ पूर्व शिक्षिका, स्वतन्त्र लेखक, गीतकार, गायक, कवियत्री, महिला अधिकार कर्मी र सामाजिक अभियन्ता हुनुहुन्छ। आज हामी उहाँसँग नेपाली महिलाहरूको राष्ट्रिय पर्व हरितालिका तीजको ऐतिहासिक पृष्ठभूमि, 21औं शताब्दी र अमेरिकामा रहेका नेपाली डायस्पोराहरूको बीचमा अन्तर सम्बन्ध कस्तो रहेको छ र भावी पुस्तालाई पुस्ता हस्तान्तरणको सवालमा के कस्तो प्रक्रिया अपनाइरहनु भएको छ, यसबारेमा केन्द्रित रहेर संवाद गरिनेछ। भनिन्छ न्युयोर्क सहर कहिल्यै सुत्दैन। यसैसँग जोडिएको न्यू जर्सी सहरमा निवास गर्नुहुने लेखिका शान्त अधिकारी घिमिरेको जन्म लमजुङ बेसीसहर नगरपालिका 4 पुराणकोट खिरिन्चे गाउँमा भएको थियो। उनको मर्स्याङ्दी गाउँपालिका 6 बाहुनडाँडाको घिमिरे परिवारमा बिहेबारी भए। बाहुनडाँडा भन्ने बित्तिकै राष्ट्रकवि माधव घिमिरेको जन्मथलो यस्तो सुगन्धित माटोबाट आएकी शान्त घिमिरेले अमेरिकामा पनि लेखन, गायन र सामाजिक अभियानमा निरन्तर खटिएकी छन्। उनको समुद्र पारीको माया, प्रवासी मन र कर्मभूमिको फूल 3वटा कृतिहरू प्रकाशन भइसकेका छन्। यसबाहेक सपनाको देशबाट र भगवान खोज्दैछु नामक एल्बम पनि रेकर्डिङ भइसकेका छन्। यसबाहेक अनेसस एनआरएन अधिकार दिन दुखीहरूलाई सहयोग र दर्जनौं सामाजिक संस्थाहरूमा पनि सक्रिय हुनुहुन्छ। यसबाहेक नेपाल र अमेरिकामा गरी दर्जनौं संस्थाहरूबाट मान सम्मान पनि प्राप्त गरिसक्नु भएको छ। आउनुहोस् आज हामी उहाँसँग भर्चुअल संवाद गरौँ। नमस्कार, शान्त घिमिरेलाई प्रवासी सुस्केरामा हार्दिक स्वागत छ। धन्यवाद। नमस्कार। कार्यक्रम प्रवासी सुस्केरा रेडियो मर्स्याङ्गी परिवार साथै मनिता गुरुङलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँलाई आरामै हुनुहुन्छ? म एकदम ठिकै छु, सन्चै छु। हजुरलाई कस्तो छ? सन्चै छु मलाई पनि। अहिले तपाईँ न्यू जर्सीको कुन ठाउँबाट बोल्दै हुनुहुन्छ? म न्यू जर्सीको अमेरिकाको न्यू जर्सी सिटीबाट बोल्दैछु। धन्यवाद शान्त घिमिरेज्यू। भनिन्छ कि संस्कृति सभ्यताको जनानी हुन्। नेपाली संस्कृतिको मौलिक जनानी मानिने हरितालिका तीजको ऐतिहासिक महत्त्व, 21औं शताब्दी र अमेरिकी महिला डायस्पोराहरूको बीचमा
आन्तर सम्बन्ध कस्तो रहेको छ, तपाईँले यसलाई कसरी बुझ्नु भएको छ, यहीँबाट आजको विषयलाई उठान गरेँ। कृपया। फेरि पनि धन्यवाद हजुरलाई 2-4 शब्दहरू राख्ने मौका दिनुभयो। म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हामी विदेशमा बसेर पनि हाम्रो महान चाड महिला दिदीबहिनीहरूले मनाइ आइरहेको चाड तीज पर्वलाई सर्वप्रथम त शुभकामना दिन चाहन्छु। सम्पूर्ण दिदीबहिनी दाजुभाइ सबै स्वदेश विदेश रहनुभएका सम्पूर्णलाई मेरो हृदयदेखि नै धन्यवाद दिँदै शुभकामना पनि दिन चाहन्छु। अब नेपालमा बसेर कति चाडहरू मनाइन्थ्यो होला, अहिले विदेशमा आएर पनि विदेश भएर पनि मान्छेहरूले आफ्नो संस्कृति धर्म पहिचानहरू हामीले बिर्सिएका छैनौँ। हामीले सधैँ यी चाडपर्वहरूलाई भुल्न हुँदैन भनेर हामीले मनाइरहेका छौँ र यसरी नेपाली दाजुभाइ दिदीबहिनीहरूले प्रवासमा बसेर पनि मनाइराख्नु भएकै छ। एकदम विशेष महत्त्वै भन्ने ठान्छु म त तीजलाई पनि, किनकि एउटा महिलाहरूले व्रत लिएर आफ्नो आयु लामो होस्, आफ्नो श्रीमानको लागि लामो आयु लामो होस् भनेर चाहिँ यसरी व्रत गरिरहेका हुन्छन्। महिलाहरूले चाहिँ भोको पेटमा होइन मिठा मिठा गीतहरू गाएर, पुराना गीतहरू गाएर, राम्रा राम्रा कपडाहरू लाएर, सिँगार पोटार गरेर आफ्नो मौलिक हकहरूलाई चाहिँ यस्तो पहिचान चाहिँ हटाउनु हुँदैन भनेर त्यो गरिरहेका पनि छन् भने कोही ठाउँमा चाहिँ अहिले भनौँ न नेपालमा कति विकृतिहरू आइरहेका छन्। यसलाई तीजको बारेमा चाहिँ अलि श्रृङ्खल गीतहरू बनाउने नाच्ने त्यस्तो गरेका छन्। त्यो चाहिँ नहोस् भन्न चाहन्छु, किनकि यो हाम्रो एकदम महान चाड जस्तै हो, यो हराउँदै नजाओस्, किनकि सबैले हाम्रो यो चाडलाई चाहिँ मान्नुपर्छ भन्ने मेरो चाहिँ चाहना छ। र सबै दिदीबहिनीहरूलाई मैले तीजको शुभकामना पनि छु। र हामीले अब के फरक छ र महत्त्व छ भन्नुभएको छ विदेशमा बसेर पनि, किनकि तीज पर्वलाई चाहिँ सबैले मानेकै हुन्छन्। अब आउँदाका भावीहरूले पनि, अब बच्चाहरूले पनि यो संस्कृतिलाई नभुलुन् भन्ने चाहिँ मेरो चाहना छ। त्यही हो। धन्यवाद शान्त घिमिरेज्यू। तीजको बारेमा तपाईँले कुरा स्पष्ट राखिदिनु भयो। अझै म यसलाई चाहिँ यसको विभिन्न पाटोहरूलाई जोड्दै जाने प्रयास गर्नेछु। अब यस सन्दर्भमा म तपाईँलाई फेरि अर्को कुरा के सोध्न चाहन्छु भने तीजको मौलिक परम्परा के हो, यसलाई यो पर्वलाई हामीले कसरी हेर्ने, यसलाई अलिकति भावी पुस्ताहरूलाई अलिकति पुस्ता हस्तान्तरण हुने किसिमले अलिकति सरलीकरण गरिदिनुहोस् न। यो हाम्रो चाड चाहिँ जसरी हामीले अरू चाडपर्वहरू दसैँ तिहार मना जस्तै हो, तीज पनि यस्तै हो भन्ने चाहन्छु मैले चाहिँ। किनकि हामी एउटा हिन्दू धर्मावलम्बी भएको कारणले हाम्रो यो पहिचानहरू नहटोस्, नजाओस्, नबिग्रियोस्, विकृतिहरू नआओस् भनेर पनि यो चाडहरूलाई चाहिँ मान्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। किनकि हामीले मात्रै नमानिकन होइन, हामीले मात्रै मनाएर पनि नभइकन हाम्रा भोलिका सन्ततिहरूले पनि त्यो चिजलाई चाहिँ मान्नुपर्छ। यो एउटा महान चाड जस्तै हो भन्ने चाहिँ हुनुपर्छ भन्ने मेरो चाहना हो भन्न चाहन्छु। यो तीजमा खानपान गर्नुका साथै माइतीहरूसँग नजिक हुने अथवा माइत जाने चलन पनि देखिआएको छ। र माइत मात्रै जाने, मिठो मात्रै खाउने हो कि, अथवा यो तीजमा महिलाहरूले कस्तो खालको व्रत बस्ने अथवा के कारणमा व्रत बस्ने? त्यो हुन त एउटा वर्ष दिनमा आएको चाड हो। आफ्ना दिदीबहिनी साथीभाइ बा आमा सबै इष्टमित्रहरूलाई चाहिँ आफ्नो 1 वर्षपछि आएको आफ्ना मनका वेदनाहरू पोख्नको लागि पनि एउटा त्यो त स्वाभाविकै हो। त्यति मात्र नभइकन हामीले एउटा पहिलादेखि नै चलिआएको चलन भएको कारणले गर्दा नि हामी एउटा हिन्दू धर्मावलम्बी हौँ, हाम्रो परम्परालाई बिर्सिन हुँदैन, रीतिरिवाजलाई बिर्सिन हुँदैन भनेर पनि एउटा यो व्रत बस्ने पनि एउटा छ। र आफ्नो धर्म कर्म नै
होइन विश्वास छ यो संसारभरि नै होइन धर्म गरे नै फल पाइन्छ भन्ने छ। त्यो कारणले गर्दा हामीले धर्म कर्म पनि विश्वास गरेर चाहिँ हामीले यो चाडलाई चाहिँ मनाउनु पर्छ भन्ने मेरो चाहिँ मान्यता छ। र दाजुभाइहरूसँग पनि भेटघाट पनि भयो, बाआमा दुःख कुराहरू गर्न पाइनुभयो, दिदी भाइ बहिनीहरूसँग दुःख वेदनाका कुराहरू पनि यति बेला तीजको बेलामा दुःखका गीतहरू पनि गाइन्छ, सुखका गीतहरू पनि गाउन सकिन्छ। र शिक्षित मुलुकहरू पनि बनाउनु पर्छ है, यो विकृतिहरू हुन दिन हुन्न है भनेर पनि गीतद्वारा पनि गरिन्छ। विकृति नआओस् भनेर पनि हामीले चाहिँ गीतहरूलाई पनि बनाउन सकिन्छ। त्यही भएर यो चाहिँ एकदम महान चाडै हो भन्ने चाहन्छु। त्यही भएर तीज चाहिँ मनाउनु पर्छ, यो चाहिँ हटाउनु हुँदैन, लोभ हुन दिनु हुँदैन। हामी जस्ताले नै तीजलाई चाहिँ राम्रो बनाएर राख्नुपर्छ। ठिक छ, धन्यवाद। यो अर्को एउटा यसै सन्दर्भमा म अर्को एउटा प्रश्न थप्न चाहेँ। तीजको पर्वमा माइतीले चेलीलाई सम्झिने हो कि चेलीले माइतीलाई सम्झिने हो कि कस्तो हाम्रो चाहिँ मौलिक परम्परा के रहेको छ? यो त दुवै हो, दुवै भन्न चाहन्छु म त। दाजुभाइ माइतीहरूले पनि हामीलाई सम्झेनन् भने हामी पनि एकदम दुखी नै हुन्छौँ। तर हामी पनि माइत छ भनेर आफू पनि गइन्छ नि त। त्यही भएर दुईतिरैको छ यसमा चाहिँ, किनकि दाजुभाइहरूले पनि माइती ल्याउनु पर्छ दिदीबहिनीहरूलाई भन्ने भावना हुनुपर्छ र हामी पनि माइत जानुपर्छ। आफ्नो माइती हो, मातृभूमि हो, माइती हो, जन्मिएको जन्मस्थल हो, बिर्सिन हुँदैन भन्ने कुरा बुझ्नुपर्छ। मलाई त्यही नै लाग्छ। धन्यवाद। अब म तीज बाहेक अर्को एउटा विषयतिर विषयान्तर गर्न चाहन्छु। अब त्यो के छ भने तपाईँ अहिले अमेरिकामा बसिराख्नु भएको छ। अमेरिकाको व्यस्त जीवन, यसलाई चाहिँ यान्त्रिक जीवन, मिसन लाइफ जस्तै छ अमेरिकाको। कसैलाई पनि फुर्सद हुँदैन। यस्तो जटिल अथवा एकदम व्यस्त जीवनमा पनि तपाईँले अमेरिकामा रहेर अथवा विभिन्न सङ्घ संस्थाहरूमा बसेर हातेमालो गरिराख्नु भएको छ भन्ने कुरा सुनिँदै आएको छ। र यस्तो सक्रियता जनाउने अथवा हुने कसरी तपाईँलाई प्रेरणा प्राप्त भयो, यसबारेमा अलिकति श्रोताहरूलाई स्पष्ट गराइदिनुहोस् न हजुर। यो त सबभन्दा ठुलो कुरो मनै हो जस्तो लाग्छ। धन भन्दा पनि मन हो जस्तो लाग्छ। मन भयो भने तँ आँट म पुर्याइदिन्छु भनेर उहाँले भन्नुहुन्छ भन्ने एउटा पहिलेका बुवा बाजेहरूले गरेका कुराहरू चाहिँ म अहिले एकदम याद गर्छु। किनकि पहिला बाजेहरूले चाहिँ आफ्नो पाहुनाहरू आउँदाखेरि चाहिँ यसो पानी दिएर अथवा बसोबास दिएर पनि हाम्रो लक्षण आयो भन्ने चलन छ नि। त्यस्तै चाहिँ हामीले पनि आफूले गर्न सकेको समाजसेवी गर्न सक्यो भने आफूले चाहेको मनले चाहेको धेरै दिन नसके पनि थोरै भए पनि एउटा दान गर्न पाए, एउटा त्यो चाहिँ मनमा धेरै आनन्द हुँदो रहेछ। त्यही कारणले गर्दाखेरि पनि म चाहिँ समाजसेवीमा लागिरहनु मन लाग्छ। किनकि जसलाई दुःख पीडितहरू भएको देख्छु उहाँहरूलाई देख्ने बित्तिकै मेरो मन चाहिँ ओहो उहाँहरूलाई दिन पाए हुन्थ्यो, सहयोग गर्न पाए हुन्थ्यो भन्ने चाहिँ भावना आइरहन्छ। त्यही कारणले नि मैले चाहिँ यसरी समाजसेवी काम चाहिँ गरिराखेकै छु। धेरै संस्थाहरूमा पनि संलग्न छु। सबैजनाले, सबै दिदीबहिनी दाजुभाइहरूले सहयोग गर्नु भएको छ। त्यही अनुसारले मैले पनि हातेमालो गर्दै म पनि अगाडि बढिराखेको छु। अधिकारीज्यू, यस सम्बन्धमा म अर्को एउटा फेरि प्रश्न एउटा थप्न चाहेँ। तपाईँको पूर्व सूचना अनुसार, व्यक्तिगत सूचना अनुसार तपाईँ अधिकार भन्ने संस्थामा पनि सम्बन्ध भइसकेको रहेछ अथवा त्यहाँको कार्यकारिणी समितिमा रहेर काम गरिसक्नु भएको देखिन्छ। त्यसले गर्दा यो अधिकार भन्ने संस्था जुन न्युयोर्कमा स्थापित भएको देखिन्छ, यसले गर्ने काम के हो र के गर्दैछ, यसबारेमा अलिकति हाम्रो महिला दिदीबहिनीहरूलाई यसबारेमा अलिकति जानकारी गराइदिनुहोस् न। हजुर, धन्यवाद। यो अधिकार संस्था भनेको एउटा हाम्रो नेपाली संस्थाको अधिकार संस्था हो। त्यसमा हाम्रो दिदीहरू, आदरणीय दिदीहरू हुनुहुन्छ, नर्बदा दिदी होइन, लुना दिदीहरू हुनुहुन्थ्यो। त्यसैमा म पनि एउटा घरेलु कामदार हुँ। म घरेलु कामदारको रूपमा काम गर्छु। मैले 2 वर्षसम्म त्यही घरेलु कामदारमा बसेर मैले काम गरेँ। त्यसमा के काम गरेँ त भन्दाखेरि हामी यस्ता महिला दिदीबहिनीहरू जो पनि घरमा काम गर्ने अथवा बाहिर गएर
अरूको घरमा काम गर्ने महिला दिदीबहिनीहरूको दुःख पीडाहरू बुझ्नको लागि पनि हामीले यो काम गरिरहेका थियौँ। यो कुराहरू मैले बुझेँ। यति मात्र नभइकन विभिन्न घरेलु उपायका ज्ञानहरू जस्तै नानी ट्रेनिङहरू अनि CPR ट्रेनिङहरू, त्यस्तै आएर के अरे इङ्ग्लिस क्लासहरू, यस्ता कुराहरू पनि सिकाउनुपर्छ भन्ने कुरो त्यहाँबाट धेरै कुराहरू सिक्न पाइयो यो अधिकार संस्थाबाट। र मैले पनि धेरै ज्ञानहरू सिक्न पाएँ र धेरै दिदीबहिनीहरूलाई पनि सिकाउने मौका पाएँ। मैले 2 वर्ष त्यही भित्र बसेर काम गरेको हुँ। अहिले हाम्रो न्यू जर्सी, पहिला न्युयोर्कमा मात्रै अधिकार संस्था भन्ने थियो। अधिकार संस्था भनेको डोमेस्टिक वर्कर, जुन घरेलु कामदारहरूलाई दुःख आपद परिरहेको छ त्यस्तो मान्छेहरूलाई सघाउने एउटा यो डोमेस्टिक वर्करको संस्था हो। अनि हामीले पनि न्यू जर्सीमा आएर म आफै पनि खटेर यही न्यू जर्सीमा पहिला 4-5 जना मात्रै थियौँ। अहिले धेरै दिदीबहिनीहरू सङ्कलन हुनुहुन्छ। यसमा धेरै दिदीबहिनीहरूले साथ दिनुभएको छ। हामीले पनि यो अधिकार संस्थाले चाहिँ संस्था ल्याएर न्यू जर्सीका घरेलु कामदार दिदीबहिनीहरूको दुःख पीडालाई चाहिँ बुझ्नुपर्छ भनेर यसमा हामीले न्यू जर्सीबाट पनि यसमा काम गरिराखेका छौँ। यो के अरे अधिकारको संस्थाको तर्फबाट धेरै दिदीबहिनीहरूले सहुलियतहरू पाउनु भएको छ। अधिकार संस्थाले धेरै धेरै राम्रो काम गरेको छ। किनकि कोही मान्छेहरू इङ्ग्लिस बोल्न पनि नजान्ने थिए, उहाँहरूले इङ्ग्लिस पढ्न पाउनु भएको छ। अनि कसैलाई काममा गएर के गर्नुपर्छ भन्ने कुरो केही पनि थाहा थिएन। पहिला आउँदाखेरि धेरै गाह्रो थियो दिदीबहिनीहरूलाई। त्यो सबै थाहा पाउनको लागि हाम्रो अधिकार संस्थाले धेरै ठुलो सहयोग गर्नुभएको छ। अहिले यति बेला त्यस्तै यही कोभिडमा भनौँ न कति गाह्रो भइरहेको थियो। अहिले यही अधिकारले धेरै दिदीबहिनीहरूलाई, दिदीबहिनी दाजुभाइहरूलाई यी पनि धेरै सहयोग गर्नुभएको छ। त्यसो भएर मलाई चाहिँ धेरै राम्रो लाग्छ। सबै दिदीबहिनीहरूले अधिकार संस्थाहरूलाई सम्झेर धेरै ठाउँमा पनि अहिले यो डोमेस्टिक वर्करको अभियान चलिरहेको छ। धेरैले राम्रो काम गरिराख्नु भएको छ। म त उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले त धेरै कुराहरू अधिकारमा लागेर धेरै कुराहरू सिक्ने मौका, ज्ञान सिपमूलक सिपहरू पनि लिने मौका पाएँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। अब यस प्रसङ्गसँग फेरि अर्को एउटा प्रश्न जोड्न चाहेँ मैले। तपाईँको प्रोफाइल हेर्दा NRN र ANESAS भन्ने संस्थाहरू अथवा यो अन्तर्राष्ट्रिय नेटवर्क भएको संस्थासँग पनि तपाईँ आबद्ध भएको देखिन्छ। तपाईँ यो संस्थासँग कसरी जोडिनु भयो? यो NRN र ANESASले के कामहरू गरिराखेको छ र यसबाट के उपलब्धिहरू हामीले लिन सकिन्छ, यसबारेमा अलिकति संक्षेपमा बताइदिनुहोस् न। पहिला म एउटा साइट नै भएको कारणले भएको नाताले म नेपालदेखि नै नाच्ने, गाउने, गीत गाउने त्यस्तो भएको हुनाले नै म यहाँ आएर पनि यो अमेरिका जस्तो विदेशको ठाउँमा आएर पनि हाम्रो यो ANESAS अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज भन्ने संस्था छ, त्यसमा पनि म मेम्बर बने। अनि मेम्बर बनेर मैले त्यहीँ कोषाध्यक्षको काम गरेँ 2 वर्ष। फेरि त्यसरी सङ्कलन भएर धेरै राम्रा साहित्य कार्यक्रमहरू गरियो, राम्रा कार्यक्रमहरू गरियो, अरूलाई सम्मान गर्ने कार्यक्रमहरू पनि गरियो र अहिलेसम्म पनि त्यसैमा गरिराखेकै छौँ। धेरै दिदीबहिनीहरू हुनुहुन्छ त्यसमा। हाम्रा मैले मान्नुपर्ने अग्रज दिदीहरू हुनुहुन्छ, जस्तै गीता खत्री दिदीहरू, पुनम दिदीहरू, ज्योतिहरू। त्यहाँ सम्पूर्ण मैले अहिले सबैको नाम सिक्न सक्दिनँ। हाम्रो नियोग च्याप्टरका सम्पूर्ण समितिहरू हुनुहुन्छ। म त्यसमा चाहिँ अहिले उपाध्यक्ष हुँ। उपाध्यक्ष रहेर म अहिले पनि काम गरिरहेको छु। धेरै राम्रा कामहरू गरिएको छ। विभिन्न साहित्य मनहरूलाई चाहिँ एकै ठाउँमा हामीले जोडेर चाहिँ अहिले यसरी यो कोभिडमा पनि हामीले एउटा यसरी जुमको मार्फतबाट किताबहरू विमोचन गर्ने, विभिन्न कार्यक्रमहरू गर्ने त्यस्तै गरिराखेका छौँ। यो साहित्य मनहरूलाई चाहिँ म यहाँबाट पनि सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि हाम्रा दिदीहरू, अग्रज दिदीहरूबाट नै मैले सिक्ने धेरै कुराहरू सिक्ने मौका पाएँ। अनि विभिन्न कार्यक्रमहरूमा भाग लिने मौकाहरू पनि पाएँ र म पनि त्यसरी भाग लिँदै जाँदाखेरि म नि अहिले यहाँसम्म पुगेको छु। उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र न्यू जर्सी, नारायण
च्याप्टर म एनआरएन च्याप्टरको पनि महिला संयोजकमा काम गरेँ 2 वर्ष। त्यहाँ भर्खर सुरु भएको थियो, त्यति बेला मैले काम गर्ने बेलामा भर्खरै सुरु भएको हो। 2 वर्ष हाम्रा समिति 9 जना समितिहरू हुनुहुन्थ्यो। हामीले त्यति बेला भर्खर सुरु भएको एनआरएन संस्था त अब च्याप्टरको संस्था एनआरएन संस्था त थियो, तर पनि नियोग च्याप्टर भने जस्तै न्यू जर्सी च्याप्टर चाहिँ थिएन त्यहाँभन्दा अगाडि चाहिँ। अनि त्यसै बेलादेखि म पनि संयोजक हुन पाएँ। त्यहाँ मलाई सङ्कलनको होइन, मलाई पनि भाग लिन दिने दाजु सञ्जीव दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यहाँ बसेर हामीले धेरै राम्रो काम गऱ्यौँ। अब छोटो समयमा पनि हामीले धेरै राम्रो काम गऱ्यौँ होला जस्तो लाग्छ, किनकि हामी सबै समितिका दाजुभाइ दिदीबहिनीहरू मिलेर चाहिँ हामीले नुवाकोटको स्कुलमा गएर त्यहाँ चाहिँ चन्दा दिने काम गरियो। त्यहाँका 2टा स्कुललाई चाहिँ हामीले यस्तो श्री पञ्चमीको दिनमा नेपालमा गएर पुस्तकहरू कापी कलमहरूको अभाव रहेछ, त्यहाँ चाहिँ बेन्चहरूको अभाव रहेछ, त्यो भनौँ न सबै त्यो धेरै एकदम दुर्गम ठाउँ रहेछ। त्यो स्कुलमा भूकम्प पीडितै हुनुहुँदो रहेछ क्या। भूकम्प गएदेखि उहाँ त्यो ठाउँमा कोही पनि जान सक्नु भएको रहेछ। अनि हामीले चाहिँ खोजेर नुवाकोटकै साथीहरू भेटाएर, जस्तै वकिल बसन्त सर अनि त्यसपछि सुमन सिटौला सर भेट भएर नै उहाँबाट हामीले सम्पर्क गरेर उहाँहरूसँगै हामीले चाहिँ अलिअलि पैसा यहाँबाट जम्मा गरेर उहाँहरूलाई दिन गयौँ। धेरै राम्रो कार्यक्रम गराउनु भयो उहाँहरूले पनि, हामीलाई एकदम मान सम्मान गर्नुभयो। हामीले पनि उहाँहरूलाई धेरै सहयोग गऱ्यौँ र हामीले फेरि त्यो स्कुललाई चाहिँ हाम्रो तलको एउटा स्कुल एकदम साह्रै विकट ठाउँमा रहेछ, नुवाकोटको उसमा, त्यहाँ चाहिँ के अरे विकट ठाउँमा कोही जानु सक्नुभयो रहेछ। हामीले त्यो स्कुललाई पनि बनाउने भनेर हामीले त्यो प्रतिबद्ध भनौँ न बाचा गरेर आएका थियौँ, तर त्यो स्कुल चाहिँ बनाउन सकेका चाहिँ छैनौँ। त्यसमा हामी चुकेका छौँ, त्यसमा सरी भन्न चाहन्छौँ। र हामीले स्कुल बनाउन नसके पनि हामीले यहाँबाट जम्मा गरेर 2 लाख पैसा चाहिँ हामीले बसन्त बस्नेतको हातमा चाहिँ दिन पुग्यौँ। उहाँले बुझाउनु भयो होला जहाँसम्म लाग्छ, उहाँले स्कुलमा लगेरै दिनुभयो होला जस्तो लाग्छ। हामी त त्यहाँभन्दा अगाडि चाहिँ जान सकेका छैनौँ। धेरै राम्रो काम अरू थोक यहाँ गाउँतिरकामा सबै अहिले यस्तो दुःखको बेलामा पनि एनआरएनले धेरै काम गरेको छ। कसैलाई चाहिँ रासनहरू पुर्याइराखेको छ, खाना नपाउने ठाउँमा पैसाहरू अलिअलि बाँडिराखेको छ, दुःख पाउनेहरूलाई त्यस्तै गर्नुभएको छ। राम्रो काम गर्नुभएको छ नियोग च्याप्टरले पनि। अनि त्यसपछि आएर हाम्रो यो न्यू जर्सीको च्याप्टरले पनि राम्रो काम गर्नुभएको छ उहाँहरूले। धन्यवाद। अब म यही सहयोगको सम्बन्धमा अर्को एउटा प्रश्न अलिकति थप्न चाहेँ। तपाईँलाई गरिब दिन दुखीहरूलाई सहयोग गर्न पाउँदा अत्यन्तै खुसी लाग्छ भनेर हजुरले पहिले नै भनिसक्नु भएको छ। र यो स्कुलको 2,50,000 सहयोग बाहेक अरू पनि सहयोगहरू दिनुभएको छ कि? यदि दिनुभएको छ भने कहाँ कति दिनुभएको छ? यसबारेमा अलिकति खुलासा गरिदेऊ न। मैले धेरै ठाउँमा दिएको छु दिन त। मैले आफ्नै व्यक्तिगत तर्फबाट त मैले सर्वोदयमा 1,25,000 दिएको छु। त्यसपछि उता जगतमा लमजुङ जगत श्री सरस्वती विद्या मन्दिरमा 50,000 दिएको छु। जटेश्वर माध्यमिक विद्यालयमा 10,000 दिएको छु। चन्द्रोदय माध्यमिक विद्यालयमा 10,000 दिएको छु। फेरि पछि अक्षयकोष खोल्नको लागि भनेर 50,000 दिएको छु। त्यसपछि ताराचोक आमा समूह उहाँहरूलाई पनि मैले 25,000 पठाएको छु। अनि जगतको आमा समूहलाई पनि 25,000 पठाएको छु। यी त मेरो यो पर्सनल व्यक्तिगत एउटा सहयोग मात्रै हो। र अरू पनि बिरामी जस्तै क्यान्सर पीडितहरू, फोक्सो पीडित होइन, मृगौला पीडित, यस्तोलाई पनि हामीले सहयोग गर्नुपर्छ। हामी विदेशमा रहेर आफ्ना गाउँघरका नेपालमा रहेका पीडितहरूलाई सहयोग नगरे कसले गर्ने भनेर हामीले चाहिँ हाम्रै दिदीबहिनीहरूबाट सङ्कलन गरेर हामीले मृगौला पीडित खुसी माया गुरुङलाई हामीले 1,13,000 पठाउन सफल भयौँ। त्यसपछि विशाल बिको भन्ने भाइ पनि क्यान्सर पीडित हुनुहुन्थ्यो, उहाँलाई पनि हामीले 1 लाख पठाउन सफल भयौँ। त्यस्तै निश्चल गुरुङ पनि, उहाँ पनि क्यान्सर पीडित नै हुनुहुन्थ्यो,
14-15 वर्षको उमेरमा यस्ता बच्चाहरू सबै क्यान्सर पीडित भएको देख्दाखेरि चाहिँ उहाँलाई पनि सहयोग गर्नुपर्छ भनेर हामीले अहिले भर्खरै 1,23,000 हामीले 1,24,000 पठायौँ। त्यसपछि अर्को एउटा लोहनी भाइ पनि लडेर रुखबाट लडेर साह्रै हुनुभएको रहेछ, भरतपुर हस्पिटलमा हुनुहुँदो रहेछ। अनि साह्रै भएको आवाज देखेर त्यो भनौँ न कि अहिले त फेसबुकको सञ्जाल भएको कारणले गर्दा बिरामी भएको पनि छिटो थाहा हुने भएको कारणले गर्दा हामीले यस्तोमा पनि ऊ भाइलाई पनि सहयोग गर्नुपर्छ भनेर मैले व्यक्तिगत तर्फबाटै 30,000 सहयोग गरेँ। यस्तै धेरै छन् सहयोगहरू त, अब सबै नाम चाहिँ आउन सकेन। धन्यवाद। तपाईँले धेरै सहयोग गर्नुभएको रहेछ। यस्तो सहयोगी हातहरू भएन भने हाम्रो समाजको दीन दुखी अथवा जसले आम्दानी गरेर आफ्नो जीविका चलाउन सक्दैनन् उहाँहरूले बाँच्न सक्दैन। र तपाईँहरू जस्तै मनकारी दाताहरूको भरमा धेरै मान्छेहरूले नयाँ जीवन पाउने र नयाँ जीवन पाइरहेको छन्। यसको लागि म लगायत सम्पूर्ण स्रोतहरूबाट र जसले सहयोग पाइराखेका छन् उहाँहरूको तर्फबाट तपाईँहरू जस्तो मनकारी दातालाई यही रेडियो मार्फत धन्यवाद भन्न चाहन्छु। अब म कार्यक्रमको करिब अन्ततिर आइसकेको छु। फेरि पनि मसँग केही प्रश्नहरू अझै बाँकी नै छ र यस सन्दर्भमा म तपाईँलाई अर्को एउटा प्रश्न के राख्न चाहन्छु भने तपाईँको रुचि लेखन अथवा सृजनात्मक गतिविधिमा र गायन क्षेत्रमा रहेको तपाईँको रुचि त्यस्तो देखियो। अब तपाईँले एल्बम पनि रेकर्डिङ गरिसक्नु भएको छ, 3-3वटा कृतिहरू प्रकाशन गरिसक्नु भएको छ। अझै केही गर्न बाँकी छ कि अथवा तपाईँको भावी योजनाहरू के छ? कस्तो कस्तो पुस्तकहरू बजारमा आउनेवाला छ? यसबारेमा केही जानकारी गराइदिनुहोस् न हजुर। धन्यवाद। अहिले म हालै त यस्तो अरू पुस्तकहरू निकाल्नेमै त छैन, तर लेख्दैछु। म सधैँ कविताहरू लेख्छु, गीतहरू पनि गाउँछु। यसरी कार्यक्रमहरू भइरहेको छन्। अहिले त यो जुमबाट धेरै कार्यक्रमहरू साहित्य मनहरूले सबैले बोलाउनुहुन्छ। धेरै कार्यक्रमहरूमा गीत गाउने भाग लिने मौका पाइरहेको छु। आज पनि यस्तोमा तपाईँले मलाई यति मद्दतसँग इन्टरभ्यू दिन पाएँ, मैले मेरा मनका भावनाहरू खोल्न पाएँ। म एकदम धेरै खुसी छु। हजुरहरूको सम्पूर्ण परिवार टिमलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अहिले हालै त मैले यस्तो केही पुस्तकहरू निकालौँला भन्ने त्यो चाहिँ अलिकति सोचेको छैन। मलाई गीत गाउन पनि मन लाग्छ अनि त्यसपछि कविताहरू पनि भनिराख्न मन त लाग्छ, तर मैले अहिले चाहिँ किताबै लेखिहाल्छु भन्ने चाहिँ सोच चाहिँ बनाएको छैन। धन्यवाद। मैले मौका मिल्छ र भन्न मिल्छ भने मैले एउटा सानो चिसो गीत कोरोनाको म बनाएको थिएँ। यस्तो एउटा चाहिँ म भन्न मिल्छ भने यो सुनाउ न। राम्रो हो, यो त राम्रो। एउटा टुक्का सुनाउनुहोस्। सुन मेरा दिदी बहिनी, सुन मेरा दाजुभाइ, सुन मेरा दिदी बहिनी, सुन मेरा दाजुभाइ, मैले गीत जोडेको कोरोनाको हाई, मैले गीत जोडेको कोरोनाको हाई। चारैतिर कोरोना विश्वभरि छाएको छ, चारैतिर कोरोना विश्वभरि छाएको छ। पीडा चिन्ता सबैलाई अति भएको छ, पीडा चिन्ता सबैलाई अति भएको छ। चाइनाबाट सुरु भयो सास सिमाना भनेन, चाइनाबाट सुरु भयो सास सिमाना भनेन। धनी गरिब कसैलाई यसले गनेन, धनी गरिब कसैलाई यसले गनेन। खानु पर्छ भन्दैछन् नुन बेसार पानी, खानु पर्छ भन्दैछन् लसुन बेसार नुन पानी। कतिको त अकालमा गयो ज्यान पनि, कतिको त अकालमा गयो ज्यान पनि। योगा गर्नु स्वस्थ बन्नु आफ्नो राम्रो बानीले, योगा गर्नु स्वस्थ रहनु आफ्नो राम्रो बानीले। इम्युनिटी बढाउनु पर्छ हामीले, इम्युनिटी बढाउनु पर्छ हामीले। भिडभाडमा नजानु मास्क लगाउनु मुखमा, भिडभाडमा नजानु मास्क लगाउनु मुखमा। भेट गर्न गाह्रो भयो यस्तो दुःखमा, भेट गर्न गाह्रो भयो यस्तो दुःखमा। साह्रै चिन्ता भयो हजुर के को गीत गाउने हो, साह्रै चिन्ता भयो हजुर के को गीत गाउने हो। कहिलेसम्म मुखमा मास्क लाउने हो, कहिलेसम्म मुखमा मास्क लाउने हो। रोग लाग्दा ज्यान बचाई
पर्ने भएको छ। रोग लाग्दा ज्यान बचाइ हिँड्नु पर्ने भएको छ। धेरैको त अकालमा ज्यान गएको छ। धेरैको त अकालमा ज्यान गएको छ। सँगै बसी गाउनलाई हामीले यो साल पाइएन। सँगै बसी गाउनलाई हामीले यो साल पाइएन। यो साल त कोरोनाले माइत आइएन। यो साल त कोरोनाले माइत आइएन। धन्यवाद। धन्यवाद। अब हाम्रो लेखिका सन्त घिमिरेज्यूलाई तीजको टुक्का पनि सुनाइदिनु भयो यहाँले। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। जाँदा जाँदै श्रोताहरूलाई छोटकारीमा कोरोना महामारीको प्रकोपबाट कसरी सुरक्षित हुने, कोरोनासँगै रमाउन र बाँच्नको लागि के कस्तो PPE को प्रयोग गर्ने, यसबारेमा श्रोताहरूलाई छोटकारीमा के सन्देश दिन चाहनुहुन्छ? धन्यवाद। अहिले यो महामारी विश्वभरि फैलिएको महामारी कोरोनाले सबैलाई चिन्तित बनाएकै छ। मैले गीतमा पनि भनिसकेँ। यो कोरोनाले संसारभरि सताएको बेलामा हामी एकदम पहिलो प्रथम त हामीलाई लागिसकेको छ भने पनि हामी स्ट्रङ बन्नुपर्छ। हामी योगा गर्नुपर्छ, हँसिलो हुनुपर्छ, फुर्तिलो हुनुपर्छ, तातो पिरोहरू खान छोड्नु हुँदैन, पानी बढी मात्रामा पिउनुपर्छ, हाँस्ने रमाउने बढी मात्रामा म्युजिकहरू लगाएर हुन्छ कि गीत गाएर हुन्छ कि अरूलाई हँसाएर हुन्छ कि आफू हाँसेर हुन्छ कि त्यो चाहिँ गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्यो। अब त्यसलाई बच्नको लागि चाहिँ हामीले सधैँ मास्कहरू लगाउँ, भिडभाडमा नजाउँ, साथमा सेनिटाइजर लिउँ, हातमा सेनिटाइजरहरू चलिराखौँ, बाहिर गएर आउँदाखेरि पनि हातहरू गोडाहरू सधैँ धुउँ, अरूलाई पनि त्यो भिडभाडमा नजाउँ भनेर सुझावहरू दिउँ। त्यही नै भन्न चाहन्छु। त्यही हो, यो कोरोनाले गर्दा चाहिँ यो मास्कहरू लगाएर चाहिँ हिँड्न नबिर्सिनु होला, नआत्तिनु होला। लाग्यो भन्दैमा पनि धेरै मान्छेहरू सन्चो भएर चाहिँ जानुभएको छ। सन्चो पनि हुन्छ, हामी आत्तिनु हुँदैन, डिप्रेसनमा जानु हुँदैन। नजानको लागि पनि हामीले ध्यान, योगाहरू, एकदम पावर बढाउने चिजहरू, सुपहरू बढी मात्रामा सुपहरू खानुपर्छ, पानीहरू बढी मात्रामा छिनछिनमा पानीहरू पिइरहनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यही हो। धन्यवाद। संवादमा जोडिनु भएकोमा सन्त घिमिरेज्यूलाई धेरै धेरै धन्यवाद। प्रवासी सुस्केराको आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? कार्यक्रम सुनिसकेपछि केही प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने हाम्रो ठेगाना हो प्रवासी सुस्केरा, सामुदायिक रेडियो मर्स साङ्दी 95 मेगाहर्ट्ज, तमु सङ्ग्रहालय बेसार 7, लमजुङ, गण्डकी प्रदेश, नेपाल। हाम्रो इमेल ठेगाना रेडियोमर्साङ्दी 95@gmail.com मा पनि इमेल गर्न सक्नुहुन्छ। अन्तमा कार्यक्रम सुन्नुहुने सम्पूर्ण श्रोताहरूलाई धन्यवाद दिँदै अर्को हप्ता यसै समयमा पुनः अर्को अतिथिसँगको संवाद लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि प्राविधिक साथी खुसी गुरुङसँगै म चोगा डिबी गुरुङ पनि बिदा चाहन्छु। सामुदायिक रेडियो मर्साङ्दी 95